हेलो साथीहरु, आज चाहिँ म यो पथरी भन्ने ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ हैन, यो चाहिँ एकदमै सुन्दर ठाउँ छ। यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यतापट्टि ट्री हाउस रहेको छ। आज म चाहिँ यो विशेष हैन आफ्नै कामले यहाँ पथरीसम्म आइपुगेको थिएँ, र यो जुन ट्री हाउस घुम्ने मलाई अवसर मिल्यो हैन, यसको लागि चाहिँ म एकदमै खुसी छु। आज देख्न सक्नुहुन्छ मेरो मुहारमा एकदम खुसी छाइसकेको छ। यो चाहिँ ट्री हाउस चाहिँ मलाई एकदमै मन पर्यो है। देख्न सक्नुहुन्छ एकदमै धेरै ठुलो अग्लो रुखमा यो ट्री हाउस यहाँ बनाएको रहेछ। यो हाम्रो चाहिँ यो श्री जनकल्याण सामुदायिक वन उपभोक्ता समुदायले बनाउनु भएको रहेछ। थ्याङ्क्यु है, यहाँनिर यो बनाइदिनु भयो, हामीलाई घुम्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो यो चाहिँ जुन यो यसरी घुम्ने ठाउँको हामीले विकास गर्दै गयौँ भने हाम्रो पर्यटकहरू पनि हाम्रो विकास हुँदै जान्छ, हाम्रो देशको इन्कम पनि बढ्दै जान्छ होइन। त्यो भएर एकदमै थ्याङ्क यू सो मच है तपाईँहरूलाई सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ, तपाईँहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। म यस्तै नयाँ ठाउँको तपाईँहरूलाई जानकारी दिँदै जानेछु। गर्मीको समयमा बेलुका आउँदाखेरि चाहिँ अझै यहाँनिर मान्छेको चाहिँ अलिक हुल देख्न सकिन्छ होइन, एकदमै इन्जोय गर्ने ठाउँ होइन, तपाईँहरू आएर चिल हुने ठाउँ होइन। गर्मी एकदमै भइरहेको छ भने यो जङ्गल वरिपरि देख्दै गर्नुभएको, यो जङ्गल चाहिँ जङ्गलै जङ्गलको बिचमा छ क्या, यो चारैतिर जङ्गल छ होइन, यो जङ्गलको बिचमा चाहिँ यो ट्री हाउस बनाएको रहेछ। म चाहिँ आज यो ट्री हाउस कहाँनिर रहेछ र कस्तो रहेछ भनेर मलाई एकदमै मनमा कौतूहल त आयो होइन, त्यो भएर चाहिँ म यो पथरी भन्ने ठाउँमा चाहिँ यो जुन ट्री हाउस छ म यो ट्री हाउसमा चाहिँ घुम्न आएको। साथीहरू देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यो ट्री हाउसमा छिर्नको लागि 30 रुपियाँ एकजनाको पर्सन हामीले टिकट काट्नु पर्दो रहेछ होइन। अगाडि देख्दै गर्नुभएको यो ट्री हाउस हो, म यो ट्री हाउसमा जान्छु। तपाईँहरूलाई ट्री हाउस यो ट्री हाउस चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छु होइन। देख्न सक्नुहुन्छ एकदमै राम्रो लाग्यो मलाई है, एकदमै सुन्दर तरिकाले बनाएको रहेछ यहाँनिर ट्री हाउस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बडे मानको रुख छ, यो फेदमा तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ एकदमै ठुलो रुख रहेछ यहाँनिर, यो ठुलो रुखमा चाहिँ यही रुखलाई सपोर्ट दिएर चारपट्टि किला हालेर यो चाहिँ यस्तो तरिकाको डिजाइनमा माथि जुन अड्याउने यो हाम्रो पिल्लरहरू चाहिँ साइड बाई साइड तेर्सो पारेर तेर्स्याएको हुँदो रहेछ होइन। एकदमै डेन्जर, अब यहाँ माथि चढ्दाखेरि त्यस्तो डेन्जर हुन्छ कि हुँदैन भनेर तपाईँहरूले सोच्नुभयो होला होइन, यो चाहिँ त्यस्तो डेन्जर हुँदैन है, धेरै अग्लो हुँदैन नि त, यो 2-2.5 तलाको मात्रै हुन्छ। त्यो भएर अब यहाँनिर सामान्य दुर्घटना केही घटिहाल्यो भने पनि त्यस्तो क्षति हाम्रो केही पनि हुँदैन। यहाँनिर चाहिँ यो सिँढीभन्दा मुनि यहाँनिर स्टोर गर्ने ठाउँ राखेको रहेछ। देख्न सक्नुहुन्छ म यो माथि गएर तपाईँहरूलाई अझ देखाउँछु। यहाँनिर यो जुन जङ्गलको बिचमा पर्ने रहेछ यो चाहिँ, हामी घुम्दै घुम्दै आउँदाखेरि यो पथरीमा आइसकेपछि चाहिँ यो पथरीभन्दा पथरी हामी कानेपोखरीबाट आउँदाखेरि पथरी आउँदाखेरि हाम्रो जुन देब्रे साइडमा पर्छ यो, तपाईँहरूले पथरी बजार छिर्नुभन्दा अलिकति अगाडि चाहिँ यहाँभित्र छिर्नुपर्ने हुन्छ। यो चाहिँ ट्री हाउस देख्न सक्नुहुन्छ है, म यहाँ माथि आइसकेको छु 2 तला माथिबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है, म त्यहाँबाट आएको पारीबाट, यो चाहिँ अलिकति त्यहाँबाट अलिकति घुम्दै घुम्दै आएर यहाँनिर माथि आउनुपर्ने रहेछ। माथि आउँदा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, यहाँनिर मजा लाग्यो है। यहाँनिर ट्री हाउस अब जुन यो तिनपट्टि बारदली पनि हालेको रहेछ, हामीले यहाँबाट बाहिर देख्न सक्छौँ, एकदम सुन्दर दृश्य अगाडि देख्न सक्छौँ हामीले है। योभन्दा माथि चाहिँ हाम्रो जाने ठाउँ बनाएको रहेछ रहेन रहेछ होइन, यति हो। यो चाहिँ एकदम सुन्दर तरिकाले बनाएको रहेछ, एकदमै कलरिङ पनि त्यही अनुसार होइन म्याच गर्ने गरी बनाएको रहेछ। ल देख्न सक्नुहुन्छ है, यहाँनिर माथि चाहिँ ट्री हाउस भनेर पनि लेखेको रहेछ। यो पार्कमा आइसकेपछि चाहिँ हामीले केटाकेटी लिएर आयौँ भने हाम्रो केटाकेटी भुलिने ठाउँ पनि बनाएको रहेछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हामी पहिले यसलाई ढिकिच्यौँ भनेर यो खेलिन्थ्यो, अहिले चाहिँ अब यो के भनिन्छ मलाई पनि थाहा छैन होइन। यतापट्टि बच्चाहरू खेल्नलाई एकदमै रमाइलो यो हाम्रो जुन देख्न सक्नुहुन्छ यो गाडीहरू होइन, यो चाहिँ घुम्छ यसरी, तपाईँहरूले बच्चालाई ल्याएर यसरी सरर घुमाउन सक्नुहुन्छ होइन। देख्न सक्नुहुन्छ एकदमै यो घुमिरहेको छ, यो चाहिँ कुनै जेनेरेटर लाउनु पर्दैन होइन, यो चाहिँ हाम्रो सेल्फ हाम्रो पेट्रोल हाम्रो हामी आफैले यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ, यो चाहिँ आफै हिँड्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ केटाकेटीको लागि चिप्लेटी खेल्नलाई होइन, हाम्रो सानो भाइ बहिनीहरू चिप्लेटी खेलिराख्नु भएको छ, एकदमै रमाइलो। यहाँ पिङ पनि देख्न सक्नुहुन्छ, यो हामीले यो ठाउँमा चाहिँ केटाकेटीहरू लिएर आयौँ भने अलिकति भुलिने, ल खेल खेल पिङ खेल, ल हाम्रो यहाँ बहिनीले पिङ खेल्दै हुन्छ, भाइले हल्लाइदिने हो, आहा लडिन्छ नि, बिस्तारो बिस्तारो सरारा हुई मजा आयो, अब तिमी नजाऊ न अगाडि। ल देख्न सक्नुहुन्छ है, बहिनीले एकदमै पिङ खेलेर इन्जोय गरिराख्नु भएको छ, यहाँनिर भाइ बहिनी दुवैजनाले खेल्दै हुनुहुन्छ।
र यहाँनिर चाहिँ एउटा यो रुख चाहिँ रुखमा चाहिँ ट्री हाउस कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनै रहेछ होइन यो चाहिँ अब कहिलेदेखि सञ्चालनमा आउन सक्नुहुन्छ देख्छ एकदमै डेन्जर लाग्यो मलाई चाहिँ यो यतापट्टिबाट माथिबाट घुम्दै आउने होला यहाँनिर यो भर्याङ चाहिँ हाम्रो यताबाट हुन्छ होइन यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै माथि छ है यो चाहिँ यो माथिबाट होइन तपाईँहरू माथि गएर अलिकति होइन यहाँनिर खाजा साजा खाने व्यवस्था भयो भने चाहिँ अझै इन्जोय हुने जस्तो मलाई लाग्यो थ्याङ्क यू सो मच फर वाचिङ है ल सबैजनालाई बाई बाई जय देश जय नेपाल